लकडाउन को समयभरी इंटरनेट सेवा नकाट्न सेवा प्रदायक कंपनीहरूलाई नेपाल दूरसंचार प्राधिकरणले निर्देशन दिएको छ। लकडाउन अवधिभर इंटरनेट को तिर्नुपर्ने शुल्क नतिरे पनि शुक्रबारबाट इंटरनेट सेवा सुचारु भइरहनेछ। तर यो समयमा इंटरनेट प्रयोग गरे बापतको शुल्क भने लकडाउन सकिएपछि तिर्नुपर्ने प्राधिकरणले जनाएको छ। इंटरनेट सेवा प्रदायकहरूले समयमा महसुल भुक्तानी नगरेका कारण सेवा अवरुद्ध गरेको गुनासो प्राधिकरणमा आएपछि लकडाउन अवधिभर सेवा बन्द नगर्न सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन दिएको प्राधिकरणले जनाएको हो। यो समयमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेट सेवा अवरुद्ध गर्न र पछि ग्राहकले रकम भुक्तानी गर्दा यसको विलम्ब शुल्क समेत लिन नपाउने व्यवस्था गरिएको समेत प्राधिकरणले स्पष्ट पारेको छ। यद्यपि सकुन्जेलसम्म इन्टरनेट प्रयोग बापतको शुल्क अनलाइन मार्फत भुक्तानी गर्न प्राधिकरणले सुझाएको छ। सरकारले रेमिट्यान्सले अर्थतन्त्रमा पारेको असरबारे अध्ययन गर्न समिति गठन गरेको छ। कोरोना रोकथाम उच्चस्तरीय समितिको निर्णय अनुसार राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालको नेतृत्वमा 6 सदस्यीय समिति गठन भएको हो। समितिको पहिलो बैठक शुक्रबार बसेको छ। देशको कुल गृहस्थ उत्पादन जिडिपीमा 25% बराबरको रेमिट्यान्स नेपाल भित्रिने गरेको छ। अर्थतन्त्रमा रेमिट्यान्सले कुन कुन क्षेत्रमा असर गरेको छ भने समग्र पक्षको अध्ययन गरिने समितिले जनाएको छ। रेमिट्यान्सबाट कति व्यक्ति आश्रित छन्, उनीहरू उत्पादनमूलक क्षेत्रमा लाग्न सक्ने अवस्था के छ भन्ने समितिले अध्ययन गर्ने जनाइएको छ। यस्तै नेपालीहरूको प्रमुख रोजगारी गन्तव्य देशको पनि अध्ययन गरिनेछ भने समितिले 1 महिनाभित्रमा यो प्रतिवेदन तयार पार्नेछ। यसअघि आयोगले 11 क्षेत्रमा कोरोना प्रभावको बारेमा अध्ययन सुरु गरेको थियो। बिमा समितिले नयाँ बिमाले COVID-19 जारी गरेको छ। कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षा प्रदान गर्न भन्दै समितिले 2 वटा बिमा लेख जारी गरेको हो। समितिले क र ख श्रेणी गरेर 1,00,000 रुपियाँ र 50,000 रुपियाँ बिमाङ्कनको अलग अलग बिमा लेख जारी गरेको जनाएको छ। 1,00,000 रुपियाँको बिमा गर्न 1,000 रुपियाँ तथा 50,000 को बिमा गर्न 500 रुपियाँ लाग्ने व्यवस्था गरिएको छ। क श्रेणीको अर्थात् 1,00,000 रुपियाँ बराबरको व्यक्तिगत बिमा गर्दा प्रति व्यक्ति 1,000 रुपियाँ र सम्पूर्ण परिवार सदस्यको समेत समावेश गरेमा प्रति व्यक्ति थप 600 रुपियाँ बिमा शुल्क कायम गरिएको समितिले जनाएको हो। यस्तै ख श्रेणी अर्थात् 50,000 रुपियाँ कुल बिमाङ्क रकमको लागि प्रति व्यक्ति 500 रुपियाँ र परिवारको सम्पूर्ण सदस्यको बिमा गर्दा 300 रुपियाँ बिमा शुल्क कायम गरिएको छ। बिमा समितिले कोरोना लागेको PCR परीक्षणमा पोजिटिभ देखिने बित्तिकै बिमा दावी भुक्तानी गर्न पाइने व्यवस्था गरेको छ। दावीका लागि भने बिमा सुरु भएको 15 दिनसम्म प्रतीक्षा अवधि रहनेछ। दावी भुक्तानीका लागि कोरोना भाइरस पुष्टि हुने PCR नतिजा पोजिटिभ देखिन साथै बिमा रकम दावी गर्न सकिने समितिले स्पष्ट पारेको छ। शुक्रबार अमेरिकी डलरको मूल्य फेरि सर्वाधिक उचाइमा पुगेको छ। राष्ट्र ब्याङ्कले शुक्रबार 1 अमेरिकी डलरको खरिदर 122 रुपियाँ 68 पैसा र बिक्री दर 123 रुपियाँ 28 पैसा कायम गरेको हो। यो मूल्य अहिलेसम्मकै उच्च मूल्य हो। बिहिबार 1 अमेरिकी डलरको खरिदर 122 रुपियाँ 01 पैसा र बिक्री दर 122 रुपियाँ 61 पैसा कायम थियो। पछिल्लो समय विश्वको अर्थतन्त्र नै संकुचन हुँदैछ भने लगानीका अन्य क्षेत्र साङ्घुरिएका छन्। त्यसैगरी विश्वका प्रमुख शेयर बजारहरूमा समेत गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको माग अत्याधिक घटेको छ। यस्तो बेला लगानीकर्ता डलरतर्फ आकर्षित भएका छन्। डलर चुलिँदा नेपाललाई फाइदा र बेफाइदा दुवै हुन्छ। तर अहिले नेपालमा पर्यटन र विप्रेषण दुवै प्रभावित भएकाले लाभ लिन सक्ने अवस्था भने निकै कम छ। स्थिर विनिमय दरका कारण भारतीय रुपियाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि प्रत्यक्ष प्रभावित भएको हो।
भारतीय रिजर्व बैंक आरबीआई ले देशमा जारी लकडाउनका बीच बैंक माइक्रो फाइनान्स इन्स्टिच्युट तथा बैंकिङ वित्तीय कम्पनीहरूका लागि विशेष राहत प्रदान गर्ने घोषणा गरेको छ। आरबीआई ले भारतीय बैंक तथा वित्तीय संस्थाहरूलाई 1,00,000 करोड भारतीय रुपैयाँ नगद दिने व्यवस्था गरेको हो। त्यसैगरी 50,000 करोड भारतीय रुपैयाँ टार्गेट लङ टर्म रिपोर्ट अपरेशन माध्यमबाट उक्त रकम सिस्टममा ल्याउने आरबीआई ले घोषणा गरेको हो। यसैगरी रिभर्स रिपो दर 0.25% ले घटाएर 4% 3.75% झारेको छ। आर्थिक संकटका बीच यी संस्थाहरूलाई नगदमा अधिक समस्या भइरहेकाले यस्तो घोषणा गरिएको आरबीआई ले जनाएको हो। योभन्दा पहिले पनि रिजर्भ ब्याङ्कले रिपो दरमा 0.75% भारी कटौती गरेको थियो। बैंक तथा वित्तीय संस्थामा नगद प्रवाह बढाउनका लागि आरबीआई ले शुक्रबार अन्य धेरै घोषणा गरेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।